अहिले पनि ओलीजीले लास्टसम्म कुरा गर्दा लोके चाहियो त तपाईँ भन्नुहोस् भन्नुहोस् भन्दै हुनुहुन्थ्यो मलाई बालकोट बोलाइया छ भनेपछि त पक्कै रियलाइज गरेर बोलाइएको होला भनेर म अलि सोझो सोझो छुके मान्छे तपाईँहरूले गहिरो गी हेर्नुभयो प्रचण्डलाई भने दुई महिनामै मा यस्तो किन भयो भन्ने कुराको मेरो सोझो उत्तर छ त्यहाँ कुनै घुम घुमाउ छैन सामान्य सभामुख महोदय आज हामी यो गरिमामय सदनमा प्रधानमन्त्रीको विश्वासको मतको सन्दर्भमा सहभागी भएर सबै दलहरूले आआफ्नो तर्फबाट गम्भीर ढङ्गले नै आफ्ना रा विचारहरू राख्नु भएको छ र विभिन्न खालका टिप्पणीहरू आलोचनाहरू समर्थनहरू सबै देखिएका छन् सबभन्दा पहिला त म यो लोकतन्त्रको हामीले निर्माण गरेको मन्दिर भनौँ या केन्द्रीय संस्था भनौँ सार्वभौम संस्थामा गम्भीर ढङ्गले विचार विमर्श गर्ने आलोचना प्रतिआलोचना गर्ने समर्थन विरोध गर्ने सबै मान्ने सदस्यहरू जो सहभागी हुनुभयो म हार्दिक धन्यवाद भन्न चाहन्छु जे जस्तो भए पनि हामीले सदनमा बसेर यो सार्वभौम मा संस्था मार्फत नै समस्याको निकास खोज्ने समाधान खोज्ने गम्भीर प्रयास गरेका छौँ यो आफैमा लोकतन्त्रको अभ्यासको एउटा राम्रो उदाहरण हो भन्ने मलाई लाग्छ समस्याको सदनभित्रै बसेर लोकतान्त्रिक प्रक्रियाद्वारा र आफ्नो प्रक्रिया विचार र, र मान्यताअनुसार गम्भीरतापूर्वक बहस गर्नु लोकतन्त्र बिस्तारै परिपक्व हुँदैछ मेच्योर्ड हुँदैछ भन्ने कुराको प्रमाण पनि हो हामी विभिन्न राजनीतिक दल छौँ त्यसकारण हाम्रो विचारमा राजनैतिक मान्यतामा एजेन्डामा मतभेदहरू हुनु स्वाभाविक छ लोकतन्त्र भन्दाखेरि बहुदलीय लोकतन्त्र भन्दा चाहिँ त्यसमा प्रष्टसँग विभिन्न विचार राजनीतिक प्रवृत्ति राजनीतिक एजेन्डाहरूको बिचमा विवाद विमर्श छलफल हुन्छ र एउटा विधि विधिसङ्गत तरिकाले एउटा प्रक्रिया मार्फत त्यसलाई टुङ्गोमा पुर्याइन्छ त्यही प्रक्रिया हो यो लोकतान्त्रिक गणतन्त्रको प्रक्रिया त्यस कारण आज हामीले यद्यपि हामी सबैलाई केही न केही सहज महसुस नभएको छ दुई महिना अगाडि यसरी नै विश्वासको मतको छलफल गऱ्यौँ फेरि दुई महिनापछि फेरि अर्को दुई महिनापछि के हुने हो भन्ने प्रश्न पनि यहाँ उठेको छ यो यहाँ प्रश्न उठ्नु आशङ्काहरू हुनु चिन्ताको विषय मलाई लाग्दैन उठ्नु पनि पर्छ र त्यसको समाधान खोज्नु पनि पर्छ त्यो पनि राजनीतिक दलहरूको बिचमा विवाद बहसकै बिचबाट र संसदभित्र हुने विचार विमर्शकै बिचबाट विधिसङ्गत तरिकाले हामीले समाधान खोज्नुपर्छ र त्यही समाधान खोज्ने प्रक्रियाको एउटा हिस्सा संविधानमा हामीले जे जस्तो व्यवस्था गऱ्यौँ दुई हजार बहत्तरमा संविधानको अनुसार नै हामी अगाडि बढेका छौँ सरकार गठबन्धन बनेका छन् गठबन्धन भत्किएका छन् फेरि अर्को बनेको छ र अगाडि हामी जाँदैछौँ एउटा विधि पक्रेर एउटा प्रक्रिया पक्रेर हामी अगाडि बढेका छौँ हामी अराजक ढङ्गले अगाडि बढेको भन्न मिल्दैन हामी एउटा प्रक्रिया र विधि अन्तर्गत नै संविधान र नियम अन्तर्गत नै हामी अगाडि बढेका छौँ सबभन्दा पहिला त्यसकारण म यसमा सक्रिय सहभागी हुने र आफ्नो तर्फबाट गम्भीर ढङ्गले विचार राख्ने सबै मान्य सदस्यहरू राजनीतिक दलका नेताहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु पहिलो कुरा दोस्रो कुरा मैले अहिले धेरै लामो व्याख्या गर्नु त छैन यहाँ हामी हिजो बडो जटिल र अप्ठ्यारो परिस्थितिबाट यो देशमा वर्षौँदेखि राज्यद्वारा उत्पीडित उपेक्षित अपमानित या शोषित वर्ग तह तब्कालाई अधिकार दिलाउने भनेर हामी लामो सङ्घर्ष गरेका पार्टीहरू धेरैजसो यहाँ छौँ र धेरै बलिदान र त्याग तपस्या गरेका पार्टी नेताहरू हामी यहाँ छौँ र साथसाथै अहिले बदलिएको नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्छ भन्ने नयाँ उत्साहको साथ, नया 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 साथ आएका हामी नयाँ दल र नयाँ नेताहरू पनि यहाँ छौँ र यो अनुभव इतिहासको अनुभव र वर्तमानको आवश्यकतालाई संयोजन गरेर अगाडि जाने हाम्रो निम्ति एउटा अवसर पनि छ यो सदनको अगाडि र त्यो संयोजन गर्ने चुनौती पनि छ पुराना अनुभव र पुराना पार्टी र नेताहरूको सोच्ने तरिका र काम गर्ने तरिका र नयाँहरूको सोच्ने तरिका र काम गर्ने तरिकामा तालमेल गर्न सकिएन भने त्यसलाई फेरि हामीले राम्रोसँग संयोजन गर्न नसकिने अवस्था बन्न पनि सक्छ हामी सबैको ध्यान त्यसमा जान जरुरी छ म अहिले के कुरामा अलिक विशेष रूपले जोड दिएर राख्न चाहेको छु यति बेला भने हामी युद्धबाट शान्तिमा आयौँ युद्धको स्थितिबाट शान्तिको स्थितिमा एउटा राजनीतिक प्रणालीको ठाउँमा अर्को राजनीतिक प्रणालीमा आयौँ एक खालको प्रतिनिधित्व प्रणालीको ठाउँमा अर्को खालको प्रतिनिधित्व प्रणालीमा हामी आयौँ हामी सबैलाई थाहा छ हामी राजतन्त्रबाट गणतन्त्रमा एकात्मकताबाट सङ्घात्मकतामा अनि समावेशी समानुपातिक लोकतन्त्रको एउटा नयाँ अभ्यास गर्ने संविधान निर्माण गर्दै अगाडि आयौँ र हाम्रो त्यस बेलादेखि यो सदनमा जे जस्ता प्रतिनिधिहरू हामीले देखेका छौँ त्यो विगतको भन्दा बिल्कुल भिन्न प्रतिनिधित्व छ र हामीले यहाँ बसेर विरोध आलोचना गर्ने या समर्थन गर्ने कुनै खास विषयमा जे गरेका छौँ त्यही परिवर्तनको प्रतिफल नै गरेका छौँ यहाँ बसेर हामीले ऐतिहासिक शान्ति सम्झौताको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको या संविधानको पनि हामीले टिका टिप्पणी आलोचना गर्ने स्वतन्त्रता प्राप्त गरेका छौँ भने त्यही परिवर्तनका कारण नै प्राप्त गरेका छौँ यसलाई हामी सबैले हेक्का राख्न जरुरी छ त्यसैको जगमा उभिएर हामी लोकतन्त्रको एउटा नयाँ अभ्यास गर्दैछौँ हामीले त्यसो किन गऱ्यौँ हामी शान्ति सम्झौतामा किन प्रवेश गऱ्यौँ हामी सबै राजनीतिक दलहरू त्यति बेलाका सबै प्रमुख दलहरू हाम्रो राष्ट्रिय सहमति भएर नै शान्ति सम्झौतामा हस्ताक्षर गरिएको हो त्यो एउटा दल विशेषले या एउटा नेता विशेषको मात्रै कुरा होइन सिँगै राष्ट्र त्यसमा संलग्न भएर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्मको यात्रामा आइपुगेका हौँ र अहिले जे गरेका छौँ त्यसै भित्र बसेरै गरेका छौँ र त्यति बेला हामी किन युद्धरत पक्षहरू शान्तिमा सहमत भयौँ हात मिलायौँ सँगै बसेर सम्झौता गऱ्यौँ हस्ताक्षर गऱ्यौँ किन राष्ट्रको बृहत्तर हित शान्तिको हित जनताको हक अधिकार प्राप्तिको निम्ति भनेर हामीले सहमति गरेको हो एउटा निश्चित विचार एउटा निश्चित मान्यतामा टेकेर नै शान्ति सम्झौता गरिएको हो म त्यतापट्टि अहिले धेरै जान खोजेको होइन र संविधान घोषणा भइसकेपछि पहिलो निर्वाचनतिर हामी जाँदैथ्यौँ नयाँ संविधानअनुसार र त्यति बेला हामीलाई लाग्यो मैले आज यो कुरा भन्नै पर्ने मैले महसुस गरेँ हामीलाई लाग्यो अब राजनीतिक स्थायित्वको निम्ति र विकास र समृद्धिको एउटा नयाँ यात्रातिर देशलाई लैजान विचार मिल्न सक्ने दलहरू एकताबद्ध भएर जान सकियो भने त्यसले देशमा राजनीतिक स्थायित्व पनि कायम हुनेछ र एउटा निश्चा निश्चित विचार शृङ्खला अन्तर्गत विकास निर्माण र समृद्धिले गति लिनेछ र नेपाली जनताको जो अपेक्षा छ धेरै वर्षदेखि सङ्घर्ष र बलिदानको बिचबाट समृद्धिको विकासको समानताको स्वतन्त्रताको मुक्तिको जो आकाङ्क्षा राखेको जनतालाई हामीले केही न केही डेलिभरी दिन सकिन्छ भनेर हामी गयौँ पहिलो संविधान संविधान सभाबाट संविधान बनिसकेपछिको पहिलो निर्वाचनमा म नै त्यसको प्रस्तावक थिएँ म आज नयाँ आउनुभएका मान्य सदस्यहरूलाई पनि ध्यान जाओस् भनेर पनि म यो भन्न चाहन्छु म नै त्यसको प्रस्तावक थिएँ त्यति बेलाको स्थितिमा तात्कालीन नेकपा एमाले र तात्कालीन नेकपा माओवादी केन्द्रको बिचमा समझदारी बनाएर चुनावमा गयो भने र ती दुईवटा पार्टीहरूको बिचमा एकता गर्ने उद्देश्यसहित जनतामा गयो भने त्यसले देशमा एउटा नयाँ वातावरण बन बन्छ भनेर रा प्रस्ताव राख्ने पहिलो व्यक्ति म नै थिएँ जसरी शान्ति सम्झौतामा हस्ताक्षर गर्ने यही हलमा दिवंगत गिरिजाप्रसाद कोइराला सात राजनीतिक दलको तर्फबाट र मैले तत्कालीन नेकपा माओवादीको तर्फबाट हस्ताक्षर गर्दै थिएँ त्यसरी नै संविधान घोषणा भइसकेपछि देशमा स्थिरता र विकासको निम्ति यो सायद विचारको हिसाबले पनि राजनीतिक मूल्य मान्यताको हिसाबले पनि सबभन्दा उपयुक्त बाटो हो भनेर हामी त्यता गयौँ म मा। सभामुख महोदय यो सम्मानित सदनमा एकचोटि गम्भीरतापूर्वक स्मरण गर्न सबैसँग अनुरोध गर्न चाहन्छु र त्यही स्पिरिटमा देशमा अब संविधान बनिसकेपछि स्थिरता र विकास जनताको चाहना हो त्यसलाई सम्बोधन गर्नको निम्ति विचार र रा राजनीति मिल्नेहरूको बिचमा एकता नै सायद राम्रो हुन्छ भन्ठानेर रा नै मैले त्यो प्रस्ताव राखेको थिएँ तर त्यो प्रस्ताव जनताबाट त अनुमोदित भयो पार्टी र कार्यकर्ताहरूबाट पनि अनुमोदित भयो तर हामी नेताहरूले त्यो अनुमोदनलाई सम्मान गर्न सकेनौँ म अहिले आरोपै लगाएर हिँड्न पनि खोजिराखेको छैन म अहिले प्रधानमन्त्रीको हैसियतले पनि स्पष्टीकरण दिन उभिएको छु तर म स्मरण चाहिँ गराउन आवश्यक छ भन्ने मैले ठानेको छु हामीले तिन वर्ष पनि त्यसलाई टिकाउन सकेनौँ जनताले अनुमोदन गर्यो पार्टीका तमाम कार्यकर्ताले अनुमोदित गरे ठुलो आशा उत्साहको लहर सञ्चारित भयो देशभरि तर हामीले तिन वर्ष टिकाउन सकेनौँ जनताले टिकाउन नसकेको होइन कार्यकर्ताले टिकाउन नसकेको होइन हामी नेताहरूले नै त्यसलाई जनताको त्यो भावना र चाहनालाई सम्मान गर्न सकेनौँ र झन्डै दुई तिहाई झन्डै दुई तिहाईको बहुमत थियो हामीसँग तात्कालीन नेकपासँग हाम्रै प्रधानमन्त्री हाम्रै सबै पदहरू थियो हामीले त्यसलाई टिकाउन सकेनौँ किन यसको समीक्षा कहिले र कसरी गर्ने यसको समीक्षा हामीले गरेका छौँ कि छैनौँ हामीले किन हाम्रो आफ्नै दुई तिहाई बहुमत भएको संसदलाई विघटन गर्नुपर्ने र फेरि फेरि विघटन गर्नुपर्ने पटक पटक विघटन गर्नुपर्ने ठाउँमा हाम्रै नेतृत्व कसरी पुग्यो म मा, मान्य सदस्यहरूलाई र यो सम्मानित सदन मार्फत आम नेपाली जनतालाई पनि भन्न चाहन्छु के कारणले अनि त्यसको समीक्षा गर्नु पर्दैन एकले अर्कालाई दोषारोपण गरेर तर्क कुतर्क गरेर त इतिहास त अगाडि बढ्दैन हामीसँग भएको केन्द्रीय सरकार किन गयो हामीसँग भएका सातवटै झन्डै प्रदेशका प्रदेश सरकारहरू किन गुमे र अर्को गठबन्धन बन्नुपर्ने अवस्था किन आयो यसको समीक्षा नगरीकन हामीले एकअर्कालाई दोषारोपण गरेर आफू चाहिँ पानीमाथिको ओभानो बन्न खोजियो भने हाम्रो चाहिँ अझ अधौगतिलाई कसैले पनि रोक्न सक्छ भन्ने मलाई लाग्दैन हाम्रो अझै तल जानु बाहेक कुनै उपाय छैन मैले यहाँ के कुरामा चाहिँ बढी केन्द्रित गर्न चाहेको छु भने हाम्रो हिजो संविधान बनाउने बेलामा या शान्ति सम्झौता गर्ने बेलामा एउटा निश्चित सिद्धान्त र विचारमा टेकेर गरेका हौँ हामीले त्यत्तिकै अराजक ढङ्गले गरेको होइन र हामीले एकता गर्दा या सहकार्य गर्दा पनि निश्चित मान्यतामा गरेको अब यो संविधान अनुसार देशमा विकासको एउटा नयाँ लहर ल्याउने जनताको आवश्यकता र आकाङ्क्षालाई सम्बोधन गर्ने उद्देश्यमा टेकेर गरेको हो जब आफ्नै पार्टी र आफ्नै नेतृत्वको सरकारले संविधानको मर्म र भावना विपरीत लोकतान्त्रिक मूल्य र मान्यता विपरीत संविधानमाथि नै घात हुने गरी अगाडि बढ्यो त्यसपछि त्यहाँ स्वत र स्वाभाविक रूपले विग्रह हुनु थियो भयो हामी सबैले एकचोटि मम भनेर छातीमा हात राखेर सोच्यौँ भने, रा राखे रा भने। थाहा हुन्छ के कारणले त्यस्तो भयो पछि आफ्नो नेपाल कम्युनिस्ट पार्टी दुई तिहाईको बहुमत चारैतिर सरकारै सरकार जतासुकै नियुक्ति नै नियुक्ति भएको चिजलाई गुमाएर नेपाली कङ्ग्रेससँग सहकार्य गर्न किन पर्यो किन त्यसो गरियो त्यसो गर्नुको औचित्य इतिहासमा के गरी पुष्टि गरिन्छ मैले सरल भाषामा बुझेको कुरा के हो भने संविधानको निम्ति लोकतन्त्रको निम्ति गणतन्त्रको निम्ति सङ्घीयताको निम्ति समावेशिताको निम्ति समानुपातिकताको निम्ति र शान्ति प्रक्रियाको निम्ति त्यसो गर्नुपर्ने बाध्यता आइलाग्यो इतिहासप्रति हामी कसैले पनि छेडखानी नगरौँ बाध्यता आइलाग्यो धेरै ठुलो छलफल गरियो संविधानको रक्षा गर्ने शक्ति को हुन सक्छ गणतन्त्रको र यो सबै परिवर्तनको भनेर हेर्दै जाँदा जसले शान्ति सम्झौतामा हस्ताक्षर गर्यो तिनै शक्तिहरू मुख्य हस्ताक्षरकर्ताहरू नै एक ठाउँमा नभइकन यो संविधान र यो गणतन्त्र यो लोकतन्त्र र शान्ति प्रक्रिया अगाडि नजाने स्थिति आएपछि मैले त्यो निर्णय लिन बाध्य भएँ र त्यो निर्णय लिएको त्यसमा हामीलाई पश्चाताप छैन मलाई लाग्छ साथीहरूले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ यहाँ मञ्चमा आएर तर्क गरेर तर्कद्वारा चाहिँ कालोलाई सेतो सेतोलाई कालो बनाउने कोसिस गरेर केही हुनेवाला छैन हेर्नु आफैतिर पर्छ मान्ने विष्णु पौडेलले यहाँ भन्नुभयो प्रधानमन्त्रीलाई थाहा छ आफैलाई सोध्नुहोस् म भन्छु अर्थमन्त्री हुनुहुन्थ्यो तपाईँलाई थाहा छ तपाईँ आफैभित्र हेर्नुहोस् किन यस्तो भयो भन्ने कुराको तपाईँलाई पनि थाहा छ के कारणले भयो यस्तो भन्ने कुरा त्यस कारण म तपाईँले मलाई भन्नुभयो म तपाईँलाई भन्छु तपाईँलाई पनि थाहा छ तपाईँले नै आफ्नै आत्मासँग सोध्नुहोस् हामीले एउटा परिस्थितिमा पक्कै पनि म हुन त खोज्दै मलाई प्रधानमन्त्री बनाइदिन पर्यो भन्दै गएको त होइन म मा एमालेका अध्यक्षज्यू र सबै नेता साथीहरूलाई पनि भन्न चाहन्छु म खोज्दै गएको चाहिँ होइन तपाईँहरूले केही समयदेखि बल गर्दै हुनुहुन्छ आइदिए हुन्थ्यो भनेर म चाहिँ यतै बल गर्दै थिएँ म यही गठबन्धन बढी नेचुरल छ यतै बल गर्दै थिएँ लास्ट आवरमा पनि त्यस कारण म खोज्दै गयो भन्नुभयो भने त्यो सत्य होइन बोलाउँदै आउनुभयो तपाईँहरूले अनेक गरेर बोलाउनु भयो के के गर्नुभयो अहिले म भन्दिनँ तपाईँहरूले काङ्ग्रेसलाई के भन्नुभयो कसलाई के भन्नुभयो मलाई के भन्नुभयो अर्को मेरा साथीहरूलाई के भन्नुभयो बोलाउनु तपाईँहरूले भयो बाहिर वे म जान पर्ने परिस्थिति बन्यो गएँ र मैले नेकपा एमालेको अध्यक्ष केपी ओलीजीलाई मैले आभार व्यक्त गरेको छु तपाईँले मलाई प्रधानमन्त्री चाहिँ बनाउनु भयो मैले तपाईँलाई दुईचोटि प्रधानमन्त्री बनाएको थिएँ तपाईँले मलाई ब्याज दिनुपर्ने थियो ऋण तिर्नुपर्ने थियो तपाईँले भयो अझै एउटा बाँकी छ एउटा त तिर्नु भयो एउटा अझै बाँकी छ हिसाब राख्नु होला तर दुई महिनामै यस्तो किन भयो भन्ने कुराको नि मेरो सोझो उत्तर छ त्यहाँ कुनै घुम घुमाउ छैन मेरो लागि शान्ति संविधान र यो परिवर्तनको रक्षा मुख्य कुरा हो प्रधानमन्त्री होइन नेकपा एमालेका नेताहरू यहीँ हुनुहुन्छ मलाई उस्तै परे तिन चार पाँच पनि प्रधानमन्त्री दिने स्थिति बनेको मैले थाहा पाएको थिएँ तर मलाई प्रधानमन्त्री भन्दा शान्ति संविधान लोकतन्त्र गणतन्त्र र जनताको विकास समृद्धिलाई सम्बोधन गर्ने कुरा मेरो मुख्य भयो नेपाली कङ्ग्रेसका नेताहरू शेरबहादुरजी यहीँ हुनुहुन्छ अरू नेताहरू पनि पहिलोचोटि नेकपा एमाले र नेकपा माओवादी केन्द्र साझेदारी गरेर चुनाव लड्दा परिणाम त एक ढङ्गको आयो राम्रो आयो एमालेको लागि पनि राम्रो माओवादी केन्द्रको लागि पनि राम्रो परिणाम आयो तर एउटै पार्टीको बहुमत त्यति बेला पनि भएन त्यो परिस्थितिमा नेपाली कङ्ग्रेसको तर्फबाट अब बहुमत तपाईँहरूको पनि त्यता पुगेको छैन एमालेको नि बहुमत छैन तपाईँ हामी मिल्ने हो भने यता बहुमत हुन्छ आउनुहोस् बरु पाँचै वर्ष प्रधानमन्त्री खानुहोस् भन्नुभएको थियो अहिले यहीँ हुनुहुन्छ मैले यसो गर्नु उचित हुँदैन प्रधानमन्त्रीको लागि मैले जनताको अगाडि गरेको कबुल र गरिएको सहमति तोड्न अहिले सक्दिनँ भनेर मैले रिजेक्ट गरेँ हो अहिले पनि ओलीजीले लास्टसम्म कुरा गर्दा लो लोक के चाहियो त तपाईँ भन्नुहोस् भन्नुहोस् भन्दै हुनुहुन्थ्यो मलाई चाहिएको संविधान हो शान्ति हो लोकतन्त्र हो गणतन्त्र हो त्यसकारण राष्ट्रिय सहमतिको निम्ति तपाईँ तयार हुनुहुन्छ हामी ठिकै छौँ होइन भने मेरो चाहिँ सम्भव छैन भनेर भनेको हो मैले प्रधानमन्त्रीको लागि होइन यतापट्टि पनि प्रधानमन्त्री मैले अहिले त भन्न त विभिन्न तर्क भनिएको छ त्यो कुरा अहिले खोल्न आवश्यक पनि छैन प्रधानमन्त्री होइन संविधान लोकतन्त्र गणतन्त्र शान्तिलाई टुङ्गोमा पुर्याउने र जनभावनाअनुसार राम्रो काम गरेर जाने अवसरको खोजी गर्दा हामी त्यहाँ सम्भव भएन नमिलेको एजेन्डै हो त्यहाँदेखि यहाँ कोही कन्फ्युजनमा पर्न जरुरी छैन ऐसिके राउतजीले ठिक भन्नुभयो नमिलेको विचार नै हो नमिलेको राजनीतिक मुद्दै हो जहाँ त्यो तुलनात्मक रूपले मिल्यो त्यहाँ मिलेर जाँदो रहेछ जहाँ मुद्दा मिल्दैन मिल्न खोज्दा पनि सकिँदो रहेनछ यही मञ्चबाट मैले विश्वासको मत लिँदै गर्दा हाम्रो बिचमा एउटा समझदारी त थियो विगतमा त हामी निकै ठुलो झगडा गरेका दुईवटा पार्टी छौँ अझ नेताको हिसाबले केपिजी र म नै आम्ने सामने भएर सडकमा नि लडियो सदनमा नि लडियो जतासुकै लडियो सरकारमा पनि पार्टीमा पनि अब फेरि एक ठाउँमा जम्मा हुँदा त तिनै कुरा उठ्यो भने त हामी त फेरि जान सक्दैनौँ यो कुरा भएकै हो त्यसो भएपछि हिजो भएका वाद विवाद र घटनाक्रम चाहे त्यो संसद विघटनको कुरा होस् चाहे मैले प्रस्तुत गरेको दस्तावेजको कुरा होस् चाहे केपिजीले प्रस्तुत गरेको दस्तावेजको कुरा होस् त्यसलाई चाहिँ दुई तिन वर्ष थाती राख्ने र रह, त्यो कुरातिर जाँदै नजाने अगाडि जाने कुरा मात्रै गर्ने भन्ने भएको थियो र म त्यही विश्वासमा थिएँ म के विश्वासमा पनि थिएँ भने केन्द्रको सरकार थियो हुँदो खाँदाको दुई तिहाईको गुम्यो सातै प्रदेशमा सरकार थियो कम्युनिस्टहरूकै हुँदा उन, खाँदाको सरकार सबै गुम्यो त्यो सबै भएपछि त एमाले पार्टीलाई र मुख्य नेतृत्वलाई पनि रियलाइज भयो होला भन्ने थियो मलाई बालकोट जाँदै गर्दा मलाई बालकोट बोलाइ छ भनेपछि त पक्कै रियलाइज गरेर बोलाइएको होला भनेर म अलि सोझो सोझो छुके मान्छे तपाईँहरूले गहिरो गरी हेर्नुभयो प्रचण्डलाई भने होला त नि भनेर गएको म त तर विश्वासको मत दिन जसरी उहाँले बडो सगौरव मैले संसद विघटन गर्नु सही हो क्यानाडामा इङ्ल्यान्डमा कहाँ कहाँ यहाँ पनि शेरबारले नै विघटन गरेको भनेर सबै कुरा भनेपछि त्यही दिन म अब यो भङ्ग हुनेतिर गयो भन्नेमा म भित्र पुगिसकेका थिएँ अब यो अगाडि जाँदैन किनभने त्यही लडाइँ त हिजो लडिया थियो हामीले सडकमा लडिएको थियो अदालतभित्र लडिएको थियो सदनमा लडिएको थियो त्यही लडाइँ यहीँ आइहालेपछि त म कसरी सक्छु त्यहाँ बस्न मैले अनि एकातिर त्यो अर्कोतिर नेपाली कङ्ग्रेस फेरि त्यही त्रुटि गरिएछ प्रचण्डलाई छोडेर रह भनेर पश्चाताप गरेको देखेपछि मेरो लभ यता परिहाल्यो <laughs> त्यो लभ परेको चाहिँ प्रधानमन्त्रीको लागि परेको होइन है नेपाली कङ्ग्रेसको साथीहरू र अरू साथीहरू पनि क्लियर हुनुहोला एजेन्डाकै लागि हो शान्तिको लागि संविधानको लागि लोकतन्त्रको लागि गणतन्त्रको लागि जसमा हामी हिजो संसद विघटन हुँदा लडेका थियौँ त्यही एजेन्डामा फर्केको मात्रै हो त्यस कारण अहिले यहाँ माधवजीले एउटा कुरा राख्नुभयो मलाई लाग्छ ठिकै राख्नुभयो अस्तिको त तीक टिक्दैन दे भन्ने देखिन्थ्यो एजेन्डाकै कारणले यो चाहिँ टिक्ने प्रचुर सम्भावना छ किनकि एजेन्डामा समानता छ त्यसकारण यो चाहिँ टिक्छ भन्ने चा। विश्वास गर्न सकिन्छ तर पनि फेरि मलाई केपीजीले बडो चाहिँ यो छुट्ने बेलामा धेरै नै ठुल्ठुला शिक्षा दिएर पठाउनु भएको छ म यो कुरा पनि यसको लागि पनि केपिजीलाई धन्यवादै भन्न चाहन्छु तपाईँ त जाँदै त हुनुहुन्छ अब जाने भयो मैले त भने चाहिँ नेपाली कङ्ग्रेसलाई राष्ट्रपति दिउँ तपाईँ र मनै गएर भनौँ त भनेकै थिएँ लास्ट दिनमा त्यो सम्भव छैन भन्नुभयो उहाँले इमान्दारीका साथ भन्नुभयो म म त्यसो गर्न सक्दिनँ त्यसो भनेपछि त हामी एकै ठाउँमा हुने भइएन त्यति बेला र पटक पटक उहाँले तपाईँ वैशाखभन्दा उता जानुहुन्न वैशाखमा उहाँले भनेको राष्ट्रपतिको बायाँपट्टिको लबीमा तपाईँ र म एकै एकैठा हुन्छौँ भन्नुभएको छ अब उहाँको भनाइलाई पुष्टि गर्ने कि फेल गर्ने हामी सबैको हातमा छ यहाँ अघि बिहान पनि कुरा त उठ्यो दुई महिनापछि फेरि विश्वासको मत लिने पर्ने अवस्था आउने त होइन मलाई लाग्छ त्यो आउँदैन र आउन दिन पनि हुँदैन लोकतन्त्रको लागि गणतन्त्रको लागि संविधानको लागि शान्तिको लागि मैले यो कुरा पनि धेरै छलफल गरेको छु कानुनविदहरूसँग पनि अरूसँग पनि हाम्रो संविधानको व्यवस्था र कानुनी व्यवस्था अनुसार त फेरि सहभागी दल दलमध्ये एउटाले फिर्ता भन्यो भने त अहिले त दस एघारवटा भइयो अब एघारवटा मध्ये एउटाले फिर्ता लिने बित्तिकै विश्वासको लिनु मत लिन पर्ने हो भने त दुई दुई महिनामै लिनुपर्ने अवस्था आउने भयो तर तर मैले बुझ्दा चाहिँ त्यस्तो हुँदैन अहिले कम्तीमा पनि आज हामीले जसरी विश्वासको मत लिएका छौँ अस्ति हामीले बालकोटबाट हस्ताक्षर गरेर रा, राष्ट्रपति राष्ट्रपतिका बुझाए जस्तो गरी गरेका छैनौँ सिधै हामी यहाँ विश्वासको मतमा मत छलफल गरेका छौँ र निर्णय गर्दैछौँ नम्बर एक नम्बर दुई त्यहाँ बहुमत छ कि छैन भन्ने कुरा मुख्य हुन्छ सदन केपीजी नै प्रधानमन्त्री हुँदा पनि जति बेलासम्म सदनमा बहुमत छ भन्ने लाग्दासम्म विश्वासको मततिर जाने कुरा आएन पनि तर सदनमा बहुमत छैन भनेपछि त विश्वासको मतमा मत जानुपर्ने बाध्यता आउँछ संवैधानिक बाध्यता सायद त्यो स्थिति हुँदैन भन्ने मलाई लाग्छ त्यसकारण मान्य सदस्यहरू तपाईँहरूले सुशासनको बारेमा विकासको बारेमा भ्रष्टाचार नियन्त्रण गर्ने बारेमा र देशलाई अहिलेको आर्थिक सङ्कटको स्थितिबाट मुक्त गर्ने कुरामा अनि शिक्षा स्वास्थ्य रोजगारी खाद्य सम्पूता जस्ता विषयहरूमा हामीले नयाँ सिराबाट अगाडि बढाउने सन्दर्भमा पहिले विश्वासको मत लिँदा मैले यो सम्मानित सदनमा जे विषय राखेको थिएँ ती विषयप्रति मेरो कमिटमेन्ट अहिले पनि त्यही उत्साहको साथ त्यही गम्भीरताको साथ कायम रहेको छ र रह मैले यो बिचमा जे प्रयास सुरु गरेको थिएँ त्यसले केही सकारात्मक सङ्केतहरू पनि छन् अब सरकारले पूर्णता पाउने बित्तिकै फेरि हामी एउटा नयाँ गतिको साथ जानेछौँ आज तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभएका विषयहरू आलोचनाहरू टिप्पणीहरू सबैलाई मैले गम्भीरतापूर्वक सुनेको छु र गम्भीरतापूर्वक लिनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि सहभागी सबैलाई धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद अहिवाद